होइन मात्र खेत रहेको छ अब रोप्नलाई अरू सबै रोपिसक्यौँ आज हाम्रो बाकोमा खेत रोप्न कोही हामी हिलो भइसक्यौँ सोच्न पनि यस्तो हिलो हुनु भइसकेको छ उनीहरू फोन चलाउँदैछन् भने हामी एकैछिन धान रोपेर आएको मम्मीहरू उहाँ छन् खेत रोप्दैछन् कस्तो जिङलिङ देखेको सबै जिङलिङ भइछ बाले उडाएर के साथीहरू हामी अब एकैछिन खाना खान्छौँ खाना खाएपछि हामी गाई हिलोमा खेल्न जान्छौँ हिलोमा एकैछिन धान रोपेर हामी हिलोमा खेल्न जान्छौँ हेर्नु कस्तो नलगि नै छेप्दिएर लास्ट हिलो भयो यस्तो बस्दिने के अरे भन प्लिज अहिले त चोबाल दिनु ल मैले तिमीलाई झन् म सहिले चोबाल दिन्छु के थाहा म पनि तिमीहरूलाई खाँदा कस्तो महसुस भइरहेको छ ए खाएन अझै हाम्रो भाइले खाँदै खाने सोल्टिनाल पनि मस्त फोन चलाउँदै छेपारो स्टाइलमा हामी खाँदैछौँ हामी बच्चा पनि आमाले म धोराउँछु मेरो थाल खेतमा यस्तै हो सोल्टे त्यही त अर्ग्यानिक हो कि अर्ग्यानिक नातिनी माथि चटनी हालिदिनु न बाटोबाट नि त बिल्कुलै छैन हामी चाहिँ अब खाँदैछौँ आमा मलाई चटनी मलाई यति भए हुन्छ खासमा खेत रोप्छन् कि धान रोप्छन् खेत रोप्छन् धान रोप्दैन हमारे यहाँ ऐसा ही होता है त्यही भन हामी चाहिँ खान्छौँ खाएपछि म अलिक देखाइहाल्छु खै टुकाला खै त आमा मिस यतिको चाहिँ हुनुपर्छ है संस्कारी टाउकोमा लपक ओइ तिमीले टाउकोमा संस्कारी नै मलाई मात्र भनिहाल्यो नि त मैले चाहिँ टाउकोमा बाने होइन केही छैन हिरोमा पनि खेलिन्छ मस्त लागेर अब म हजुर कहिले गयो अब हामीले खाइसकेपछि आजको रमाइलो देखाइहाल्छ हामी खाना खाएर अब हामी यता हिँडेको छौँ भन मामा ल बाजे ल मामाले यहाँ के भन्नुभयो हिन्दी बोल्नु न बाबा हिन्दी बोल्नु न नानाजी नानाजी अच्छी हो तुम यतिको त बोल्नु पर्छ है अच्छा हम भी अच्छे अम्मा यतिको त हुनुपर्छ क्या अरे ल अनि हामी भर्खरसम्म यत्रो धान रोपेको हामीले चाहिँ मैले चाहिँ यो फोटो न भलक गरानी हाम्रो बाए चाहिँ बस्नु भने यिनीहरू चाहिँ यहाँ टिकटक गराउनु सुरु गरेछन् मामाले समय पछि चाहिँ त्यही भनिरहेका हुनुहुन्छ मामा गुड यहाँको वातावरण चाहिँ रमाइलो छ यो चाहिँ लास्टमा आउँछ नि ल हाम्रो सोचिनलाई त्यसो सक्नुहुन्छ सोल्टे के गर्दै अरे कालो मान्छे भैँसी बराबर आयो त्यस्तो होइन हो सोल्टे धान दिएर किन हेर टिकटक किरारी ल हामी अब यहाँ टिकटक गराउँछ किन कालो हारो मान्छे राम्रो भए पाउँछ अया हेर्नु सक्नुहुन्छ अब हाम्रो धान रोप्न यति बाँकी छ अया बाले चाहिँ खानुभएको छ हामी चाहिँ खाना खाएर यतिकै बस्दै गरेछौँ के अरे सोल्टिनाको फेरि जतासुकैबाट एङ्गलबाट कालो देखेर अनि यस्तो गर्दै हुनुहुन्छ सोल्टिना टुटा फेरि
दादाले गाली गर्नुहुन्छ अनि त्यहाँबाट बल्ल सोल्टे एङ्गल मिलो नानाजी हाम्रो मम्मीहरूले खाना लगाइसक्नु भयो हामीले खाइसक्यौँ यसमा रहेछ बाबी राखेको नि त भ्याउताका फुल खान हामी चाहिँ के मामा लेर्का छ मिल्छ हामी ए मिलिरहेछ है अब हामी चाहिँ उस गऱ्यौँ लेर्का छ नि र हामी चाहिँ यहाँ भर्खरसम्म टिकटक बनायौँ अब रोप्ने बेला एउटा भइसकेको छ त्यहाँ अनि हाम्रो मिस कति उहाँ टिकटक गराउँ त्यसमा पनि टिकटक गराउनु चढेको छ हाम्रो मम्मीहरूले खाना लाउनु भएको छ नि मामा हामीलाई चढाउनुहुन्छ लेर्कोमा हामी लेर्कोमा चढ्ने सम्भावना छ के भयो अहिले उसरी आएपछि रोप्ने हो टुका हामी लेर्कोमा चढ्छौँ यस्तो भिडियो गरिदेऊ ल है हुन्छ ल गरिदेऊ ल मामा गुल्टाइदिनु हेर मामालाई गाह्रो पार्दैन उसले तिमीहरूको बिल्टो पारेर हेर त त्यहाँ कति धेरै बेइज्जती अरे म पनि जान्यो हेर कस्तो उक्ले लास्तो गरेको र यो भनेको एकदम राम्रो फुत्क्यो बाफरे बाफ फुत्क्यो दिदी तिम्रो कन्डिसन एकदम गोरु हो मान्छे यहाँ मान्छे सुते अनि बिचरा त्यस्तो बाटोमा सोल्टे अब खेल खेल डल्ला सोल्टी सोल्टी खेल मात्रकोमा खेल्नु कि मुन्त्रकोमा थप मामा मामा अनुभव कस्तो भयो यस्तो भएमा उसो के अरे के भयो जाने त्यसलाई यस्तो डाइभ हान्न गएको भए डाइभ हान्न गयो हिलोमा अरूले पानीमा र स्विमिङ पुलमा आउँछन् कि तिमीहरूले यस्तोमा डाइभ हान्न के यस्तो भयो कि
गुड बल्ल गाइस खेल जस्तो महसुस भयो हेर्न सक्नुहुन्छ यहाँको वातावरण छे पाम गाजै नि भाया गुड गुड आजकै यो भिडियो बन्द भयो भने अब हामी एकैछिन धान रोप्छौँ हामीले धान बालगाली गर्नु चाहिँ हामी यस्तै धान रोप्छौँ हामीलाई देखाउनुहोस् न मिस हामी यस्तै धान रोप्छौँ तपाईहरु टाढा आउनु भयो नजिक आउनु भयो फर्स्ट बाइट रोपेर 9 सेकेन्ड बाइट ल धेरै भइसक्यो यहाँ त गुड सोल्टे जे भए पनि हेर्न सक्नुहुन्छ हाम्रो वातावरण अहिले बिग्रिरहेको छ कता मोबाइल पनि किन हाल्दिन्छन् सिनाल्टे तिनीहरु हेर्न सक्नुहुन्छ यस्तो रातै ओ यिनी बाच्चे बसेको हो नै हैन म मात्र मुनतिर हजुर माथिर परेर हो कि हजुर बुवा चाहिँ हजुरलाई केही पनि नभएको बडा दिदी जुम गरेर देखाइदिन्छु म गाई चरलाई ए तिमी लिएर यस्तो गइरहेको थियो होइन सिलिक्क गरेको पहिला दिदी दिदी पढ्नु भयो कि अनि तिमी हो परेको सोल्टे यस्तो जे भए पनि गाई चरी हामी चाहिँ अब यहाँ सोही यस्तोसम्म हामीले धान रोप्यौँ बाजे जाडो भयो बाजे जाडो भयो रे हजुर अब हाम्रो यति 2टा मात्र खेत रहेको छ अब रोप्नलाई अरू सबै रोपिसक्यौँ अब हामी एकैछिन हिलमा हेर्नु न मुखैभरि सबै उस गर्थ्यौँ मैले मुख धोएँ अनि त्यहाँ मम्मीले चाहिँ रोप्दै हुनुहुन्छ हामी पनि भर्खरै रोपिरहेको यहाँको माहौल हेर्नु सक्नुहुन्छ गाइस हामी चाहिँ यहाँ 3जना चाहिँ बसिरहेका छौँ गाइस हेर्नु सक्नुहुन्छ यता पनि भ्यू नजारा दामी भइरहेको छ भने हेर्नु मेरो कपाल उस भएर हिलोमा बाख्रा पुच्छर जस्तै भयो हेर्नु यस्तो घिन लाग्ने भयो आइज यस्तोमा बनाउनु यहाँ त यस्तो भयो देख्दा नि अर्थ्यो होला जस्तो सोचिनाको नाखा हेर न नाखा यतिको भएन मैले त भर्खरको मेरो मुखै अर्थ्यो भयो अब म यसो फोनको एङ्गल यहाँ मिलाउँछु एङ्गल मिलाएर हामी उस गर्न जान्छौँ हिलो खेल्न ल टुका उस गर्नु सोल्टे मेरो पछाडिको भाग कति नराम्रो भयो के सोल्टिनाको यस्तो चर्ची कला छ नि सक्नुहुन्छ आजको दिन पनि रमाइलो गइरहेको छ क्या सोल्टे धान रोपेको गएर मन थियो कि टिकटक पुरा यस्तो डोडोको उस गरेर यस्तो यो फोन राखौँ त हामी हिलो खेल्न जाऊँ कस्तो घिन लाग्ने भइसक्यो कि बेस्ता त देख्नै नलागेको भयो आऊ गराउन म एकैछिन टिकटक गराउँछौँ हामी अनि टिकटक गराएपछि फेरि हाम्रो यहाँको रमाइलो देखाउँछौँ हामी हिलोमा खेल्ने होइन र खेल्ने हो क्या अहिले ठुलो गरामा खेल्ने हो यो ठुलो गरामा सोल्टे ल बाई अब हामी खेल ल बाई अब हामी खेल्न मौत को छू के टक से वापस अब हामी खेल्न गएको अब सबैले मान्छे पनि आँखा नपारो तल हालो का माटो ढस हो सिमट सिमट चाप्रा ढस हो चाप्रा ढस हो माथि नहरू का माथि मुखा नधसो ओहो ल्याउन पाउने छ बा अरे बहनी साँप्रा धस है साँप्रा फेरि मामालाई नछो फेरि मामालाई
खान मरना तेरे को डर नहीं लगता? बाजेले उहाँ कोदल हाल्नाले नालो त यहाँ कोदल हरारमा बारी चाहिँ तिम्रो खेल हो यता आउनु मामा मान्छेको चाहिँ यहाँ हार खाएको छ हिजो 8 बजीबाट 5 बजीसम्म भनौँ त म चाहिँ बाको भनेर यहाँ उ गरौँ आज 2 बजी म सुत्छु यहाँ हमारे यहाँ ऐसा ही होता है। गाइजहरू हामी दुईजना खेलिसक्यौँ अब हामी घरतिर जानुपर्छ यस्तो अवस्थामा यहाँ बसेर भएन हामी चाहिँ मस्त खेलिसक्न झन् मुखमा पानी माटो पसेको रहेछ अब सोल्टिन मैले चप्पल खोज्नु पर्छ खै सोल्टिन चप्पल मेरो मुख हामी दुइटा यस्तो भयो ओ मेरो चप्पल उहाँ रहेछ मेरो चप्पल त अलि भए पनि सफै रहेछ धन्न यस्तो राम्रो भयो कि ब्युटिफुल भयो ब्युटिफुल सोल्टे हामी कस्तो भयो रे ब्युटिफुल यस्तो गरेर त उसमा राख्ने हो क्या ए खै मेरो चप्पल हजुरको चप्पल उहाँ जानु ल्याइदिनु उहाँ मेरो यहाँ रगती आयो कि खेल्दै खेल्दै आया चप्पल र सोल्टे लास्टै टन्क्यो त उस भएर मात्र गर्दा अब हामी यस्तै अब अङ्कल म अब खेल्दिनँ भयो कानैमा माटो पसेको पोहोर पनि हजुर र म मात्रै हो सोल्टे हेर्न सक्नुहुन्छ हाम्रो फेस यस्तो भइरहेको छ जमिन्नु मोबाइल साट्नु त त्यो झोला लजानु हुने र झोला ल्याउनु कि ल जाऊँ अब हामी लाग्यो घरतिर आज हाम्रो बाको खेत रोपाइ नि धेरै राम्रो भयो झोलर परेको कि सोल्टे मेरो अब हामी यस्तो नाच्न पर्छ कि साथीहरू थाहा छैन हजुरलाई त्यहाँ अब हामी घरतिर लागेको अवस्था ओ माई गॉड बाटोमा देखिँदैन के भन्दा सोल्टे लगाएर मलाई देख्न सक्नुहुन्छ हाम्रो खेत यति थियो हामी रोप्यौँ अब हामी घरतिर लाग्यौँ बिच सेतो सर्ट जस्तो कहाँ यहाँ रक रहेछ यति चकिलो थियो अहिले हाम्रो कस्तो गरेर सके मसी मेरो जना मात्र छ अहिले पोहोर पनि हजुर म मात्र अहिले पनि बाकोमा धेरै रमाइलो गऱ्यो वर्षमा एकचोटि आउने यतिको रमाइलो गर्नुपर्छ जुङ्गाले बालेर आएर नि हुन्छ यहाँ हजुरै घर गर्छु बोलिदिनु त यहाँ बाटोमा देख्ने मान्छेले पनि के भन्ने होला आया केही छैन हामी दुइटा जस्तो रमाइलो गऱ्यो टुक्री मानिने त्यसको मम्मी नभएकै हामीले त्यसलाई पनि छेपिदिन्थ्यौँ खेल्दिनँ त्यही भएर मलाई रिस उठ्छ यो केटी मलाई भयो उनीहरूलाई लुगामा चोबालिदिनु खोलामा चोबालिदिनु खेल्यो भने मस्तले बजारले यहाँ त हेर्नु भएको रहेछ मस्तले पारिसम्म देख्न सक्नुहुन्छ पलम तर देनादैनन् झोल सोल्टे कति हाँस्ने र हाँस्न नि पलम देख्न सक्नुहुन्छ
सोच हामीलाई त कस्तो बाटो के भन्ने हुने यस्तो अवस्थामा खेलेर आइयो बाजे हामी यतिको ढिलो खेल्न पर्यो कि बाकोमा बाजे चाहिँ हाँस्नु भयो हेर्नु न मेरो कपाल नागिन ओ माइ गॉड सेम मलाई त्यस्तै लागेको थियो कि अब पछिको झोल लगाइदिनु त भिडियो हेर्न सक्नुहुन्छ यहाँको नजारा पनि देख्न सक्नुहुन्छ यस्तो भइदिएको अरूकोमा चाहिँ खेत रोपेको छैन ए उहाँ रोप्नु लागेको रहेछ नि त ए हामी पनि आज मस्त खेल्यौँ अब हाम्रो लाग्छ दिन त्यो हिलोमा खेल्ने त्यो पनि माटो सुक्दै सुक्दै गर्छ वा सोल्टे त कस्तो हुन्छ नि त सोल्टे कस्तो राम्रो देख्यो कि यो छाला हो कि के हो आया अब त्यहाँको मान्छेले हाँस्छन् क्या हो ऊ त्यहाँको देखेका मान्छेले हाँस्छन् ल देख्यो भने आया सर आउनु न एउटा फोटो खिचाउनु ए यति जानु रुडी जाऊँ माथि गीत बज्यो माथि राख्ने हेनारेका तर यस्तो हालमा चाहिँ हामी बलिङ घुम्न जानु सक्छौँ कि ल अहिले चाहिँ हाम्रो यस्तो त कोजा त कस्तो गरौँको भयो कि मेरो सुन कालो भला सुन दुईजना मात्र खेलेर गएको पानी परेको त अब चाहिँ गाइज चाहिँ आज हामी त्यो बढी खेल्यौँ म चाहिँ मेरो भिडियोलाई अन गर्न चाहन्छु मेरोमा चाहिँ धेरै चार्ज छैन सोधे छुनु न यहाँ यस्तो छ छोइ त